नमस्कार देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण समादरणीय दर्शक महानुभावहरू, नमस्ते नेपाल इन्टरटेनमेन्टद्वारा सञ्चालित कार्यक्रम अन द स्पोर्टमा आज हामी तपाईँहरूलाई देखाइराखेका छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 बुटनियामा रहेको श्री सिद्धेश्वरी महादेवको मन्दिर अन्तर्गत परिसरभित्रका केही दृश्यहरू। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? एकपटक हेरिसकेपछि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव तथा प्रतिक्रिया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूले नै दिएको प्रतिक्रिया, सल्लाह, सुझावको आधारमा हामी यस कार्यक्रम अन द स्पोर्टलाई अझ परिमार्जित र अझ स्तरीय बनाउँदै लाने कुरा सहर्ष जानकारी गराउँदछौँ। यो कार्यक्रम अन द स्पोर्ट तपाईँहरूलाई कस्तो लाग्छ? एकपटक हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव तथा प्रतिक्रिया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तपाईँ यति बेला हेरिरहनु भएको छ नमस्ते नेपाल इन्टरटेनमेन्टद्वारा सञ्चालित कार्यक्रम अन द स्पोर्ट, र कार्यक्रम अन द स्पोर्ट अन्तर्गत तपाईँ नियालिराख्नु भएको छ तुलसीपुर उपमहानगरपालिका 8 बुटुनिया स्थित श्री सिद्धेश्वरी महादेवको मन्दिर अन्तर्गत त्यस मन्दिर परिसरभित्र रहेका केही दृश्यहरू। यति बेला तपाईँहरू हेरिरहनु भएको छ कार्यक्रम अन द स्पोर्ट। कार्यक्रम अन द स्पोर्टमा आवाजमा म छु सानु बलाल मगर र क्यामेरामा आशिष रेउले। हस्त दर्शक महानुभावहरू, नमस्ते नेपाल इन्टरटेनमेन्टद्वारा सञ्चालित कार्यक्रम अन द स्पोर्टमा आज तपाईँहरूलाई हामीले देखाइरहेको तुलसीपुर उपमहानगरपालिका 8 बुटुनिया स्थित श्री सिद्धेश्वरी महादेवको मन्दिर परिसरभित्रका केही दृश्यहरू तपाईँहरूलाई कस्तो लाग्यो? एकपटक हेरिसकेपछि जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यदि यो कार्यक्रम धेरै मनपर्छ भने हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरेर साथ दिनु हुन अनुरोध गर्दै सँगै रहेको बेल आइकन पनि थिचिएर सदैव हाम्रो साथमा रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र धेरैभन्दा धेरै सल्लाह, सुझाव तथा प्रतिक्रिया गरिदिनु हुन पनि अनुरोध गर्छौँ। र यति बेलासम्म क्यामेरामा साथ दिनुभयो आशिष रेवलेलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम सञ्चालक तथा आवाजमा सानु बलाल मगर पनि बिदा हुन्छु। हवस् त, नमस्कार।